नमस्कार फ्रेंड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि चित तपाईहरुको आफ्नै जना टेक्निकल सिटिङ युट्युब च्यानलमा। आज चाहिँ हामी सिक्ने वाला छौं कि ल्यापटप बाहेक ल्यापटपमा त किबोर्ड हुन्छ र त्यसैगरी तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो जुन स्क्रिनको टच हुन्छ त्यो टच स्क्रिन चाहिँ बिग्रेको खण्डमा अथवा तपाईको मोबाइलको चाहिँ स्क्रिन फुटेको बेलामा अथवा तपाईको डिस्प्ले फुटेको छैन तर तपाईको जुन टच गर्ने जुन टचर हुन्छ त्यो फुटिरहेको बेलामा चाहिँ तपाईले यो ट्रिक गर्न सक्नुहुन्छ। साथै तपाईहरुको जुनसुकै तपाईले मोबाइलमा पनि टच यस्तो ट्रिक उपयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईँको मोबाइल भयो, आइप्याड भयो, तपाईँको जोसुकै तपाईँको ट्यापहरू भयोदेखि लिएर तपाईँको सानोभन्दा सानो टचर मोबाइलहरूको जुन टचर ग्लास हुन्छ त्यो बिग्रेको खण्डमा तपाईँको डिस्प्ले राम्रै छ भनेदेखि तपाईँले यो ट्रिक गर्न सक्नुहुन्छ र मेसेज पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ र साथी सङ्गीहरूलाई पनि पठाउन सक्नुहुन्छ। र साथै तपाईँहरूको यस्तै ल्यापटप छ भने पनि ल्यापटपमा जुन किबोर्डहरू बिग्रेको छ भने पनि त्यो ट्रिक तपाईँले अप्नाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि तपाईँहरूले अनलाइनबाट पनि मगाउन सक्नुहुन्छ। एउटा तपाईँलाई चाहिँ यहाँनिर यस्तो खालको किबोर्ड चाहिन्छ, जुन किबोर्ड चाहिँ आज म तपाईँलाई देखाउनेछु। जुन किबोर्डको सहायताबाट चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ तपाईँले यो ट्रिक गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यस्तो खालको भरपूर युज गर्न सक्नुहुनेछ। यो किबोर्ड आएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ जुन किबोर्डहरू तपाईँले लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अनलाइनमा नि खरिद गर्न सक्नुहुन्छ। यस्तो खालको किबोर्ड तपाईँले सजिलैसँग पाउनुहुनेछ र यो किबोर्डको सहायताले तपाईँले चाहिँ यहाँनिर टाइप गर्न सक्नुहुन्छ, मेसेजहरू गर्न सक्नुहुन्छ, जति पनि कम्पलसरी कुराहरू हुन्छ तपाईँको मोबाइलमा जुन डिजिटल किबोर्डहरू हुन्छ त्यो जस्तै यसले पनि राम्रोसँग काम गर्छ यो लगाउनु भयो भने पनि। फिलहाल यसको दाम पनि त्यति धेरै महँगो पनि छैन, तपाईँले 300-400 तपाईँले पाउनुहुनेछ। यो अनलाइनबाट पनि मगाउन सक्नुहुन्छ, साथै तपाईँले इलेक्ट्रोनिक पसल दोकानमा पनि तपाईँले पाउनुहुनेछ यो कुराहरू। र तपाईँले यो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँको मोबाइलको टचर अथवा आजभोलि चाहिँ के हुन्छ भन्दाखेरि स्क्रिन बिग्रिएको खण्डमा चाहिँ जुन टचर बिग्रियो भने पनि तपाईँको डिस्प्ले पनि फेर्नुपर्ने हुन्छ। त्यो त्यसो हुँदाखेरि तपाईँलाई ज्यादा खर्च पर्न सक्छ, त्यो कारणले गर्दाखेरि यो ट्रिक गर्नुभयो भने धेरै हदसम्म तपाईँलाई हेल्प गर्नेवाला छ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोला। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि साथीहरू जस्तो देख्न सक्नुहुन्छ यस्तो खालको तपाईँले एउटा ओटिजी केबल भन्ने हुन्छ, यो चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ, एक्स्ट्रा किन्नुपर्ने हुन्छ। यो जुन युएसबी किन्नुहुन्छ यतिखेर चाहिँ यो युएसबी किबोर्ड किन्नुहुन्छ त्यतिखेर चाहिँ पाइँदैन, त्यतिखेर चाहिँ बस तपाईँको यो केबल देख्न सक्नुहुन्छ, यो मात्रै पाइन्छ। र यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको जुन केबलको यहाँ कनेक्सन हुन्छ, तपाईँले यसलाई जोगाउनु पर्नेछ मस्टली युज गर्न चाहन्छ भने। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ फिलहाल मेरोमा ल्यापटप पनि छ, ल्यापटप पनि युज गर्न सक्नुहुन्छ यो फिलहाल तपाईँले। र तर तपाईँले मोबाइलमा युज गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यस्तो खालको युएसबी हुन्छ, जुन युएसबी लगाउनको लागि चाहिँ यो खालको ओटिजी केबल भन्ने हुन्छ, यसलाई चाहिँ तपाईँले खरिद गर्नुपर्ने हुन्छ मार्केटबाट जहाँ पनि एभाइलेबल हुन्छ। तपाईँले यसको पनि पर्छ होला त्यस्तै तपाईँको हेरी हेरी पर्छ, यसको दाम चाहिँ म फिक्स भन्न सक्दिनँ। यो चाहिँ मैले लगभग पऱ्यो होला त्यस्तै नेपाली 80 रुपियाँ जति पऱ्यो होला र किन्न सक्नुहुन्छ। अब यो फिक्स रेट हुँदैन, यसको जति पनि पर्न सक्छ तर तपाईँले सजिलैसँग पाउनुहुनेछ मार्केटमा। ओटिजी केबल भन्यो भने दिइहाल्छ होइन, के छ यो युएसबी केबल भन्छौँ यसलाई, यसलाई हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ। यो चाहिँ यहाँनिर फिक्ड हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई तपाईँले तानेर पनि हेर्नु होला, कतै लुज त छैन, यसले एकदम फिक्ड भयो भने मात्रै तपाईँको राम्रोसँग काम गर्न थाल्छ। र अब यस्तो खालको केबल चाहिन्छ तपाईँको, जुन तपाईँले यो चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि मोबाइलको जुन चार्जिङ गर्ने ठाउँ हुन्छ त्यहाँनिर लगाउनु पर्ने हुन्छ। जब लगाउँछ तब चाहिँ यसमा काम गर्न थाल्छ। जस्तो देख्न सक्नु साथीहरू, मेरोमा चाहिँ अलरेडी अब म लगाइसकेको छु देख्न सक्नुहुन्छ फिलहाल, र मैले चाहिँ यहाँनिर लगाइसकेँ मोबाइलमा। फिलहाल लगाइसकेपछि अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँको मोबाइलमा चाहिँ स्क्रिन एउटा देखिरहनु भएको छ। त्यो स्क्रिनमा चाहिँ मैले यहाँनिर के मेसेजहरू टाइप गरेर देखाइदिन्छु तपाईँलाई, म लाइभ प्रुफ देखाइदिन्छु देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म यहाँनिर किबोर्ड राख्दैछु र म अब चाहिँ यहाँनिर मेसेजहरू टाइप गरेर देखाउँदैछु तपाईँहरूलाई, तपाईँहरू नोटिस गर्नुहोला जस्तो सपोर्ट वर्सै गर्दैन भन्ने कुरा। र देख्न सक्नुहुन्छ साथीहरू, म यहाँनिर चाहिँ जस्तो म यहाँनिर अ टाइप गर्छु अनि ऊ लेखेर यसरी के लेखिदिन्छु स्पेस दिन्छु। देख्न सक्नुहुन्छ साथीहरू किबोर्ड, जतिखेर यो तपाईँको यहाँ डिलिटको अप्सन पनि छ देख्न सक्नुहुन्छ। जति पनि तपाईँ ल्यापटप कम्प्युटर चलाउनुहुन्छ भने बुझाइदिएको छ। सम्पूर्ण कुराहरू यहाँ छ, इन्टरहरू पनि देख्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू सपोर्ट गर्छ तपाईँको मोबाइलमा जुन तपाईँले चलाउनु हुँदैछ भनेदेखि। र अब तपाईँले मेसेज टाइप गर्दा यसरी सजिलैसँग मेसेज तपाईँले टाइप गर्न सक्नुहुन्छ। जस्तो साथीहरू देख्न सक्नुहुन्छ मैले जे जे कुराहरू थिचिरहेको छु त्यो कुराहरू यहाँनिर माथि देखाइरहेको छ र तपाईँको यहाँ टाइपिङ भएर देखाइरहेको छ, यसरी तपाईँले गर्न सक्नुहुन्छ। र अब म यो ओटिजी केबल निकाल्छु देख्न सक्नुहुन्छ, यहाँनिर फेरि पनि यहाँ किबोर्ड आइसकेको छ र अब किबोर्डको अप्सन आइरहेको छ देख्न सक्नुहुन्छ। यो ओटिजी केबल निकालिसकेपछि
र तपाईले यसरी चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ तपाईको मोबाइलको स्क्रिन टचर बिग्रिरहेको बेलामा तपाईको स्क्रिन मात्रै देखिरहेको छ भने यसरी युज गर्न सक्नुहुनेछ साथीहरू र यो चाहिँ मलाई मोस्ट इम्पोर्टेन्ट ट्रिक जस्तो लाग्यो तपाईहरुलाई एकदमै हेल्प गर्ने खालको ट्रिक जस्तो लाग्यो कतिपय साथीहरुले मलाई फेसबुकमा पनि सोध्दै हुनुहुन्थ्यो र त्यसैगरी तपाईहरुले चाहिँ मलाई विभिन्न सोशल मिडियाहरुमा पनि सोध्नु भयो र मेरो फेसबुक पेज तपाईलाई थाहा छैन भने टेक्निकल छिरिङ फेसबुक पेज तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ त्यहाँ पनि फेसबुक पेजबाट यो भिडियो लाइभ पनि छ त्यहाँबाट तपाईहरुले भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र साथै साथीहरुसँग पनि शेयर गर्न सक्नुहुन्छ यस्तै ट्रिक तपाईले गर्न सक्नुहुन्छ र तपाईको समस्याबाट तपाई बच्न सक्नुहुन्छ साथै स्क्रिन तपाईको फेर्ने खर्च छैन भने त्यहाँबाट पनि जोगिन सक्नुहुनेछ साथीहरु र तपाईं यो यस्तो खालको कीबोर्ड तपाईलाई पनि चाहिएको छ भने तपाई अनलाइनबाट लिन चाहनुहुन्छ भने तल अनलाइनबाट तपाईलाई लिनेको लागि मैले लिंक राखेको छु त्यहाँबाट तपाईले खरीदी गर्न पनि सक्नुहुनेछ साथै र भन्न चाहन्छु र साथै तपाईको अनलाइनमा पाउँछ छैन भने तपाईहरु लोकल मार्केटबाट पनि लिन सक्नुहुन्छ अथवा तपाई जति चाहिँ दुकानबाट पनि इलेक्ट्रोनिक पसलबाट तपाईले अर्डर गरेर लिन सक्नुहुनेछ है त